जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्लारहस्ता स्तनवरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का दिव्य अनुग्रह द्वारा इस वर्ष हामी श्री तिरुप्पावई दिव्य प्रबंध को रसास्वादन द्वारा श्री धनुर्मास महोत्सव को दिव्य कालक्षेप गरिरहेका छौं। लोकमा चेतन को उद्धार का निमित्त मात्र नभएर भगवानलाई पनि कर्तव्यको शिक्षा दिनका निमित्त अवतीर्ण हुनुभएकी कवयित्री श्री गोदादेवी आलवारहरूद्वारा अत्यन्तै आदरणीय र आलवार कोटीमै सन्निविष्ट बनेकी हुनुहुन्छ। पूर्वाचार्यहरूले श्री गोदादेवीको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। श्री गोदादेवीद्वारा विरचित प्रबन्ध साहित्य जगतमा अत्यन्तै उच्च मानिएको छ। भक्ति साहित्यका अनुष्ठाताहरू त्यसका साधकहरूका निमित्त अति आदरणीय ग्रन्थ। केवल भगवानको मात्रै मङ्गलानुशासन गोदादेवीले गर्नुभएको छैन, जीवात्माको मङ्गलको पनि कामना गर्नुभएको छ। जबसम्म प्रभुका चरणमा समर्पित हुँदैन जीवात्मा तबसम्म उसको कल्याण छँदै छैन। संसारमा विषयमा लट्ठ परेर अरू सामान्य देवताहरूका पछाडि लागेर उसले आत्मकल्याण गर्न सक्दैन। मोक्षका एकमात्र अधिपति भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुकै चरणको उपासना यसका लागि अत्यन्तै कल्याणको साधन हो भनेर देखाउने काम गोदादेवीले आफ्नो अनुष्ठानद्वारा र आफ्नो कवित्वद्वारा गर्नुभएको छ। आफ्ना केशपासमा लगाइएको उच्छिष्ट माला भगवान श्री बटपत्र साईलाई समर्पण गरेर भगवानको अत्यन्तै प्रियतमा बन्नुभयो श्री गोदादेवी। बाल्यावस्थाबाटै भगवान श्री रङ्गनाथलाई नै पति चाहनुहुन्थ्यो। कारण के थियो भने आफ्ना पिता श्री भट्टनाथ सूरी उहाँका श्रीमुखबाट सदैव कृष्ण कथा सुन्नुहुन्थ्यो। गोपिनीहरूले ब्रजमा एक समय गोप बालिकाहरूले ब्रजकी अधिष्ठात्री देवीको 1 महिनासम्मको व्रत सम्पन्न गर्नुभयो। ब्रजमा वर्षा भएन, आपत्ति भयो। अधिष्ठात्री देवीको आराधना गर्ने हो भने अवश्य पनि वर्षा हुन्छ भन्ने यो ध्येय हो गोपहरूको। तर भित्री रहस्य थियो भगवानलाई धेरै समयबाट एकतिर बन्दी जस्तो बनाइदिएको र अर्कातिर गोपिनीहरूको बढ्दो उमेरलाई देखेर पिताजीहरूले बन्दी बनाएको। भक्तको हृदयलाई भगवान जान्नुहुन्थ्यो। त्यसैले भगवानले इन्द्रलाई वर्षा बन्द गर्न आज्ञा गर्नुभएको कारण अब यो कात्यायनी देवीको व्रत प्रारम्भ हुन्छ। भगवान रक्षक हुनुहुन्छ। यी गोपिनीहरूको बहाना मात्रै छ कात्यायनी देवीको व्रत। भित्री हृदय छ भगवानसँग मिलन। त्यही भावलाई गोदादेवीले आफ्नो जीवनमा उतार्नुभयो। आफू पनि बालिका हुनुहुन्थ्यो। भगवान श्रीकृष्णमा अत्यधिक प्रेम गर्नुहुन्थ्यो। गोपिनीहरूले भगवानलाई प्राप्त गर्नुभयो भने मैले कसरी प्राप्त गर्दिनँ र? त्यसो भएको हुनाले आफूलाई नै एउटी गोपीका रूपले परिकल्पना गरेर ब्रजभूमिलाई
श्री धन्वी नव्य नगरमै उतारेर भावद्वारा बटभद्र साई भगवानलाई श्रीकृष्णका रूपले अनुभव गर्दै 10 आलवारहरूलाई 10 सखीका रूपले परिकल्पना गरेर श्री धनुर्मास व्रतोत्सव सम्पन्न गर्नुभयो श्री गोदादेवीले। र जस्ता जस्ता भावहरू गोपिनीहरूले भगवानका निमित्त व्यक्त गर्नुभयो होला, उस समयमा जस्ता जस्ता क्रिया चेष्टाहरू भयो होला, त्यो व्रत अवधिभरि त्यस सबैको परिकल्पना गरेर सबै भावलाई निबद्ध गरिदिनु भयो आफ्ना काव्यमा श्री तिरुप्पावे दिव्य प्रबन्धमा। केवल गोपी भावद्वारा ब्रजमा भएका लीलाहरू मात्रै समेट्नु भएको छैन, धेरै पछि अवतार भएको हुनाले भगवान श्रीकृष्णको वैकुण्ठ गमन भइकन कलियुग लागिकन कलियुगको केही समय बितिसकेपछि अवतार गोदादेवीको भएको हुनाले भगवानका उत्तर कथाहरू पनि ब्रजलीला द्वारका लीला इत्यादिलाई पनि यहाँ सङ्केत गर्नुहुन्छ। महाभारतलाई पनि पटक पटक सङ्केत गर्नुभएको छ। त्यसो त भगवानको श्री रामावतारको पनि चर्चा यहाँ गर्नुभएको छ। यसरी पर व्यूह विभव अन्तर्यामी अर्चा सबै अवस्था र सबै स्वरूपहरूको यथेष्ट चर्चा गर्दै गर्दै पनि अर्चावतार भगवानको मङ्गलानुशासन गर्नुमै तात्पर्य छ श्री गोदा प्रबन्धको। यसरी गोदादेवीले चेतनलाई तिमी भगवानको वस्तु हौ र भगवानलाई यो जीव हजुरकै हो भनेर यस प्रकारको परस्पर समन्वय गराइदिएर दुवैलाई जगाइदिएर एउटा अध्यापिकाको भूमिका निर्वाह गर्नुभएको छ। पारार्थ्यम स्वम श्रुतिशत शिरस सिद्धम अध्यापयन्ती, यो हामीले प्रथम दिनबाटै सुन्दै आइरहेका छौँ। यस्ती करुणामयी आमा गोदादेवी जो समग्र चेतनकी आमा हुनुहुन्छ, आमाले सन्तानको भलो चिताउनु स्वाभाविक हो, जगतकी आमा। उहाँले भगवानका लागि र भागवतजनका लागि पनि अत्यन्तै उपादेय प्रबन्ध श्री तिरुप्पावे दिव्य प्रबन्ध, जसलाई वाचिकी माला भनेर हामीले सुनिरहेका छौँ, शब्दमयी माला, यो कृपा गर्नुभयो। यसको क्रमशः रसास्वादन गर्दै गर्दै हामी आज 12औं दिनमा प्रवेश गरिरहेका छौँ। प्रथमतः गोदादेवीका श्रीमुखबाट निश्रित मूल गाथालाई हामी श्रवण गरेर यसको अनुवाद र यसको रहस्यार्थलाई यथासमय श्रवण गरौँ। कनैतिलङ्गत्तेरुमै कन्रुकिरङ्गी निनैत्तु मुलै बडिये निनृपाल सोर ननैतिल्लं सिराकुं नरचुल्लन्तङ्गाय पनित्तलै बीज निन्वासल कड़ैपत्ति सिनत्तिनाल तेन्निलङ्गै कोमानै सेत् मनत्तु किनियानै पाडवुं नीवाय तिरुवाय इनि तानेडुन्दिराय इदेन्द्र पेदुरक्कम अनेतिल्लत्तारुं अरिरिन्देलोरेम्बावाय। गोदादेवीका श्रीमुखबाट निश्रित मूल गाथा 12वीं गाथा यही हामीले श्रवण गऱ्यौँ। यसको अनुवाद गर्नुभएको छ आचार्यले। बालवत्सवती महिषी वत्सम अनुचिन्त्य दयमान हृदया वत्स सन्निहित इति भावना प्रकर्षेण ध्यायन्ती सती स्तनमार्गेण प्रसृतवयस्का यस्य भवनमखिलं जम्बाल संकुलम् आकलयति तस्य महत्तर सम्पदाढ्यस्य अनुजे हिमधारासिक्तमस्तका वयं त्वदीयगृहद्वारवर्ति पटलदण्डिकाम् अवलम्ब्य क्रोधवैभवेन विध्वस्तलङ्केश्वरं मनोभिरामं गायन्त्यो वर्तामहे। अथापि त्वं किमपि प्रतिवचनमपि न ददासि हन्त इतः परम् अपि वा समुत्तिष्ठ भोः हन्त केयं महती निद्रा त्वद्भवनद्वारि वयम् अवसीदाम इति अयम् अंशः सर्वजनविदितो ह्यभूत्। गोदादेवी गोपी भावद्वारा एक विशेष गोपिनीलाई उत्थापन गरिरहनु भएको छ 12वीं गाथाबाट। साना साना पाडापाडीले युक्त भएका भैँसीहरू आफ्ना बच्चाहरूको चिन्तन गरेर अत्यन्तै दयाले परिप्लुत भएर मेरो पाडो यी नजिकै आयो होला भन्ने यस्तो भावनामा डुबेर चिन्तन गर्दै गर्दै आफ्ना स्तनबाट दुधका धारा बगाए। जुन भवनका आँगनलाई हिलै बनाइदिए दुधका धाराले, हो त्यस्ता भैँसी र त्यस घरका स्वामी गोपकी हे बहिनी,
हिमधारा सिक्त मस्तका वयम त्वदीय गृहद्वारवर्ती पटलदण्डिकाम अवलम्ब्य। शीतले छप्प भिजेका शिर लिएर हामी तिम्रा घरका द्वारमा आएर ढोकाको आग्लो समातेर आफ्ना क्रोधद्वारा लङ्केश्वर रावणलाई समाप्त पार्ने मनोभिराम भगवान श्री रामचन्द्रको गान गर्दै गर्दै बसिरहेका छौँ। तर पनि तिमी उठ्न छोडेर केही बोल्न पनि बोलिरहेकी छैनौ। आश्चर्य छ यो त। अब त भयो, अब उठ, इतः परमपि वा समुत्तिष्ठ भो हो। अहिलेसम्म जे भयो भयो, अब भए पनि उठ। बडा आश्चर्य छ कस्तो तिम्रो यो गाढा निद्रा हो। तिम्रा भवनका अघिल्तिर आएर हामी बसेका छौँ अघिबाट भन्ने कुरा सम्पूर्ण यस ग्रामवासीहरूले जानिसकेका छन्। त्यसो भएको हुनाले उठ। यसरी एक खास गोपीको उत्थापन बाहिरका गोपिनीहरू गरिरहनु भएको छ। प्रथम गाथामा भगवत शरणागतिका निमित्त इच्छा मात्र भए पुग्छ, सबैजना आओ भनेर आह्वान गर्नुभयो श्री गोदादेवीले। दोस्रो गाथामा आएर यो धनुर्मास व्रतका निमित्त गरिने त्याज्य र उपादेय क्रियाहरूका विषयमा बताउनुभयो। र भगवानका सन्निधिमा आउँदा शास्त्रले भनेको मान्ने भएर आउनु, मनमुखी नआउनु, शास्त्र मर्यादालाई पालन गरेर नै आउनुपर्छ भन्ने मर्यादा पनि बताउनुभयो। तेस्रो गाथामा आएर हामीले प्रारम्भ गरेको यो धनुर्मास व्रतको फल अत्यधिक धेरै हुन्छ भनेर फलश्रुति बताएर चतुर्थ गाथामा सारा गोपिनीहरूले मेघ देवतालाई आज्ञा दिनुहुन्छ, हे मेघ देवता, हजुरले आफ्नो औदार्यलाई कति पनि सङ्कुचित नगरिकन प्रशस्त वर्षा गर्नुहोला, सर्वत्र सम्पद उल्लास बनोस्, अन्न बाली पर्याप्त होस्, जलको पर्याप्तता रहोस्, यस्तो आज्ञा गर्नुभयो गोपिनीहरूले। पाँचौँ गाथामा आइसकेपछि नीतिशास्त्र जान्ने, साहित्यशास्त्र जान्ने, इतिहास पुराणलाई जान्ने यी तमाम गोपिनीहरूले आफ्ना आफ्ना शास्त्रका अनुसार शुभ कर्ममा विघ्न आइलाग्छ। हामीले प्रारम्भ गरेको यो मासावधिक अनुष्ठान यति लामो कार्यमा पनि अवश्य विघ्न आइलाग्ला, के गर्ने होला चिन्तित भएका समयमा वेदान्त जान्ने गोपिनीले त्यसको समाधान गरिदिनु भयो। विश्वक्सेन आराधनाले अब गरिने अनुष्ठानमा भएको विघ्न पनि हट्ने र आफूमा भएको विघ्न पनि हटाउने। जसरी सामर्थ्य राख्दछ त्यसै गरी हामीले गरेको व्रतानुष्ठान पनि सफल हुन्छ, चिन्ता नगर। त्यस पछाडि छैठौँ गाथाबाट विशेष गोपिनीहरूको उत्थापन प्रारम्भ भएको छ। सारा ब्रजवासिनी गोपिनीहरू त्यो ब्रह्म मुहुर्तमा उठेर यमुनाजीमा स्नान गर्नका निमित्त जाँदै हुनुहुन्छ। जाँदा जो मार्गमा पर्ने गोपिनीहरूको भवन छ अथवा कोही विशेष गोपिनी जसको अभावमा त्यो अनुष्ठान पुरा हुँदै छैन, त्यस्ता गोपिनीहरूलाई खोजी खोजिकन तत्तत घरमा गएर जगाइरहनु भएको छ। छैठौँ गाथामा भगवत अनुभवमा चुर्लुममा डुबेकी एक विशेष गोपीको उत्थापन गर्नुभयो। सातौँ गाथामा आएर गोपी मण्डलीकी नायक मणि समान भएकी एउटी विशेष गोपिनीको उत्थापन गर्नुभयो। आठौँ गाथामा भगवानको अनुभव गर्नका निमित्त अथवा भक्तलाई भगवानका साथ मिलाइदिनका निमित्त कुतूहलवाली गोपिनीको उत्थापन गर्नुहुन्छ। नौ गाथामा मामाकी छोरीको उत्थापन गर्नुभयो। दशौँ गाथामा आएर गोपिनीहरूले आफ्नो कार्य सम्पन्न गरेर ढुक्क भएर शयन गर्ने त्यस्तै गोपिनीको उत्थापन गर्नुभयो, कृतकृत्य गोपिनीको उत्थापन। यसै गरी हिजो 11औँ गाथामा आएर एउटी विशेष गोपिनी जो आफ्ना स्वधर्ममा निरत छिन्, आफ्ना कार्यमा लागिरहने त्यस्तै विशेष गोपिनीको उत्थापन गर्नुभयो। अब आज यस 12वीं गाथाद्वारा एक विशेष गोपिनीको उत्थापन प्रारम्भ गर्नुभएको छ। ब्रजमा अत्यन्तै सम्पन्न कोही गोपकुमार थिए भनेर यहाँ सङ्केत गरिएको छ। अति धनिक थिए उनी। तिनकी बहिनीलाई यस गाथाद्वारा बोलाउन प्रारम्भ गर्नुभएको छ। यस्ता गोपिनीका दाजुको सम्पत्ति कस्तो सम्पत्ति हो यो कुरा त हामीले अलि पछाडि सुन्छौँ।
हामीले जान्नेछौँ। तर यहाँ जो भैँसीको सङ्केत गरिएको छ ती भैँसी पनि कस्ता छन् भने स्वकीय स्तनाध्वना दुग्धधाराम प्रस्राव्य भवनम अखिलम जम्बाल सङ्कुलम कलयति। आफ्ना फाँचामा जमेको त्यो प्रशस्त दुध थुनका धाराबाट बगाएर त्यो दुधले सारा त्यो घरको आँगनलाई नै हिलो बनाइदिने त्यस्तै भैँसीको सङ्केत गरिएको छ यहाँ। यो अत्यन्तै गम्भीर रहस्यले परिपूर्ण भएको छ। पूर्वाचार्यहरूले यसको विशद व्याख्या पनि गरिबक्सेको छ। जस्तो कि वनका भित्र चर्नका निमित्त जान्छन् भैँसीहरू अनि साँझ परेपछि फर्केर आउँछन्। आइसकेपछि गोठमा तिनलाई उचित स्थानमा गोठालालाई बाँध्नुपर्छ। तर यहाँ त ती गोप त्यस्ता छन्, यी गोपिनीका दाजु त्यो भैँसी कतिखेर आउँछन्, कतिखेर चर्न जान्छन्, कतिखेर दुहुनु पर्ने हो, कतिखेर बाँध्नु पर्ने हो, यो केही नै ख्याल गरिरहेका छैनन्। यिनीहरू आइसकेपछि बाँधेर अनि उचित समयमा दोहन गर्नुपर्ने, तर यिनी गरिरहेका छैनन्। किन गरेका छैनन् यो पनि अहिले हामीले सुन्नेछौँ। तर ती भैँसीहरू जब गोठका अघिल्तिर पुग्दाखेरि पनि कोही गोठाला छैनन्, आफ्नो स्याहार गर्ने छैनन्, याद गर्ने छैनन् भनेर खिन्न भएर आँगनमा आएर उभिन्छन् तिनीहरू। फाँचाभरि प्रशस्त दुध जमेको छ। अब ती पाडापाडीलाई गोठमा बाँधिएको छ। यिनीहरू आफ्ना बच्चाहरूको ध्यान गर्न सुरु गर्छन्। आइदिए हुन्थ्यो, यो दुध चुसिदिए हुन्थ्यो भनेर। किनभने यस प्रकारको वात्सल्य त हुन्छ नै आमामा। भैँसीहरू पनि यसै गरी चिन्तन गर्छन्। आएर कराउन पनि सुरु गर्छन्। कलित क्रोशा आवाज दिन्छन्। अति पाडाहरू त आउन पाएका छैनन्, तर नजिकै आए होला, अब हाम्रो दुध चुस्दैछन् भन्ने भाव गरेर दुध बगाउन सुरु गर्छन्। यसै आफ्ना थुनबाट दुधका धारा बगाइरहन्छन्। अब त्यो दुध यति बगेर जान्छ, यति एक दुई भैँसी भए पो हुन्थ्यो। भैँसी पनि धेरै छन्। दुधका धारा बगेपछि त्यो सारा आँगन हिलै भएको हुन्छ दुधका धाराद्वारा। हो यस्तो विचित्र निरूपण गर्नुभएको छ यहाँ। अनि ती घरका मालिक चाहिँ यो गर्नुपर्ने कार्य नगरेर कहाँ गए त? के गर्दैछन् त तिनी? कुत्र गतः किम करोति? यो त हामीले खोजी अवश्य पनि गर्नुपर्छ। बताउनुहुन्छ जसरी भगवान श्री रामचन्द्रको सेवाका निमित्त लक्ष्मणजी सदैव लागिरहनुभयो। भगवानले पहिले भन्नुभएको थियो, बाबु तिमी अयोध्यामा बस, पिता माताको सेवा गर, दाजु भरतलाई सघाउ, म वन जान्छु। पिताजीले मलाई मात्रै वन जानका निमित्त आज्ञा गरिबक्सेको हो। त्यसबेला लक्ष्मणजीले भन्नुभयो, प्रभु भवांस्तु सह वैदेह्या गिरिशानुसुरंस्यते अहम सर्वं करिष्यामि जाग्रत स्वपतस्सते। हजुर जब जानकीजीका साथमा पर्वत टाकुरामा वनमा गुफाभित्र जहाँ कहीँ पनि विहार गर्न प्रारम्भ गर्नुहुन्छ, त्यसबेला हजुरको सेवा कसले गर्छ र? हजुर सुतेका समयमा होस् अथवा हजुर जागेका समयमा होस्, सबै प्रकारको कैंकर्य यस दासले गर्नेछ। त्यो सेवाका निमित्त दासलाई आज्ञा दिइबक्सियोस् भनेर लक्ष्मणजी भगवानका सेवाका निमित्त वन जानुभयो। कति बेला स्नान गर्नुपर्ने अथवा कति बेला भोजन गर्नुपर्ने, आफ्ना शरीरका निमित्त के गर्नुपर्ने इत्यादि केही कुरा पनि उहाँले ख्याल गर्नुभएको छैन। भगवानका सेवाका निमित्त जे आवश्यकता रहन्छ त्यही अनुसारको सेवा गर्नुहुन्थ्यो। उहाँले अहरनिश सेवा गरेर रहिरहनु भएको छ। यतिसम्म कि ती जति पनि शत्रुहरूलाई नाश गर्नुपर्ने हो, भगवान जहाँ जहाँ जानुहुन्छ ती राक्षसहरूलाई समाप्त पार्नका निमित्त साथ जानुहुन्छ। तिमीले मार आज्ञा हुन्छ, तिनीहरूलाई मारिदिनुहुन्छ। अरू सहायता गर्नुपर्ने हुन्छ, त्यही गरिदिनुहुन्छ। यसरी नै यी लक्ष्मणजीको समय बितेर गइरहेको छ। तम एव अनुसरण आसीत। यी गोपका विषयमा पनि लक्ष्मणजीलाई जोडेर एउटा विनोद गर्नुभएको छ ज्ञानीहरूले। यदि लक्ष्मणजीलाई भगवान श्रीरामको सेवा छोडेर नित्य अग्निहोत्र गर्न फुर्सद मिल्थ्यो भने
यी गोपलाई पनि आफ्ना घरको काम गर्ने फुर्सद मिल्दथ्यो। लक्ष्मणजीलाई मिलेन, त्यस कारणले यिनलाई पनि मिलेको छैन। यसको भित्री तात्पर्य के हो भने लक्ष्मणजी भगवानको सेवामा नित्य निरन्तर लागिरहनुहुन्थ्यो। त्यस कारणले आफूले के गर्नुपर्छ, आफ्ना निमित्त के गर्नुपर्छ इत्यादि केही सोच्न भ्याउनु भएन। यसै गरी यी गोप पनि त्यस्तै थिए, भगवानका अत्यन्तै प्रियतम थिए। भगवानका सेवाकै निमित्त अहोरात्र खटिरहने भएको हुनाले यिनलाई भैँसी कतिखेर आउँछन्, दुध कतिखेर दुने अथवा दही मन्थन कतिखेर गर्ने, यी आदि कुनै कुराको पनि ख्याल रहँदैन थियो। यस्ता धेरै देखिन्छन् नि भक्तहरू। भगवानमा उत्कृष्ट भक्ति लागिसकेपछि आफ्ना घरको काम धन्दा सबै बिर्सेर हिँड्ने त्यस्ता धेरै देखिनुहुन्छ। सततम कृष्णम एव अनुसरन् तत्साहित्यनैव कालम क्षिपन् स्वजाति उचित कृत्यवर्गमपि व्यजहात। यी उठाउँदै गरिएकी गोपिका दाजु पनि त्यस्तै, भगवानका सेवाका निमित्त नित्य निरन्तर लाग्ने, आफ्ना कर्महरू सबै बिर्सने। यस्तो स्थिति भयो। अब यी भैँसीहरूको पनि त्यही स्थिति भयो, सेवा गर्ने कोही छैनन्। त्यस कारणले यिनीहरू थुनबाट दुध बगाएर आँगनलाई नै हिलो बनाउँछन्, दुध खेर गइरहन्छ। अगाडि आचार्यले यसको सङ्ग्रह श्लोक पनि बताउनु भएको छ। नित्यम कृष्णानुसृत्य ब्रजभुवि बहुमान्यस्य कस्यापि पुंसो धन्यां मान्यां स्वसारं प्रति। भगवानको नित्य निरन्तर सेवा गर्नाले आफ्नो घरको कार्यलाई पनि बिर्सनेवाला, आफ्नो जाति उचित कर्महरूलाई बिर्सनेवाला त्यस्तै गोपकी हे बहिनी भनेर यसरी उठाइरहनु भएको छ बाहिरका गोपिनीहरूले। पहिलेको गाथामा गाईको दोहन गर्नका लागि अत्यन्तै लागिरहने गोपका विषयमा चर्चा भयो। धेरै सावधानीका साथ धेरै दुहिरहने, धेरै धेरै गाईलाई दुहुने भनेर बताइयो। यस गाथामा चाहिँ दुध भएका भैँसीलाई पनि नदुहुने भनेर बताइयो। यसको पनि रहस्य बडा विचित्रको छ। यी दुवै विषयलाई गाढा विमर्श गर्दाखेरि यस्तो शास्त्रार्थ निस्कन्छ। कुनै खास अधिकारीका निमित्त नित्य कर्म आदि गरेका अनुष्ठानहरू अवर्जनीय छन्, अवश्य पनि गर्नुपर्ने हुन्छ उनीहरूले, नित्य नैमित्तिक काम्य आदि कर्महरू। कोही कोही यस्ता उत्तम अधिकारीहरू हुनुहुन्छ, उहाँहरूका लागि त्यो अनिवार्य बन्दैन। कुनै कारण विशेषले ती नित्य कर्महरूमा अलिकति त्रुटि भयो भने पनि उहाँहरूलाई दोष नलाग्ने, यस्तो शास्त्रले बताउनु भएको छ। भगवान स्वयं आज्ञा गर्नुहुन्छ पाञ्चरात्रमा, मत्कर्म कुर्वतां पुंसां कर्म लोपो भवेद यदि तत्कर्म कुर्वते नित्यं तिस्रः कोट्यो महर्षयः। मेरो सेवामा लागेर यसमा भुल्दा भुल्दै समय गएर आफ्नो नित्य कर्ममा कमी आएछ भने पनि, कुनै प्रकारको कर्मलोप हुन गएछ भने पनि त्यो कर्मलोप भएको दोष रहने छैन। ती भक्तको बाँकी जो कर्म हो उनको नित्य कर्म, त्यो कर्म गर्नका निमित्त 3 करोड महर्षिहरू हुनुहुन्छ। तत्कर्म कुर्वते नित्यम तिस्र कोट्यो महर्षयः। भगवानको सेवाका निमित्त लागिरहने भक्तको नित्य कर्म त्रुटि हुन्छ भनेर नै ती 3 करोड ऋषिहरू हुनुहुन्छ, महर्षिहरू हुनुहुन्छ। उनको त्यो नित्य कर्म हामीले पुरा गरिदिनुपर्छ भनेर उहाँहरू गरिदिइरहनुहुन्छ। त्यस कारणले प्रधान कृत्य भनेको भगवानको सेवा हो, आफ्नो नित्य कर्म प्रमुख होइन। जस्तो कि कसैको यस्तो भाव हुन्छ, भगवानको सवारी चल्दैछ अथवा भगवानको कुनै ठुलै कार्यहरू उत्सवहरू हुन लागिरहेको छ, मेरो यति नित्य कर्म बाँकी छ इत्यादि भनेर नित्य कर्मलाई जोड दिने यस्ता भक्तहरू पनि हुनुहुन्छ। कतिपय हुनुहुन्छ जसरी तसरी यसो स्वरूप गर्ने, तिलक स्वरूप गरेर श्रीपाद तीर्थ लिएर गुरु परम्परा संक्षेपमा अनुसन्धान गर्दै गर्दै भगवानको सेवामा गइहाल्ने। भगवानको सेवाका निमित्त आफ्नो नित्य कर्मको त्रुटि भयो, भगवानका निमित्त आफूले गर्नुपर्ने कार्यहरू गरिसक्न भ्याइएन, आफ्ना लागि गरिने कर्महरू भने ती कर्मबाट, त्यो त्रुटिबाट दोष छैन। 3 करोड महर्षिहरूले ती कर्महरू पुरा गरिदिनुहुन्छ। यदि आलस्य गरेर केही गर्न पर्दैन भनेर नित्य कर्म छोडियो भने फेरि दण्ड मिल्छ, नित्य कर्म त्याग गर्न पनि हुँदैन। प्रधान के हो, आफ्नो नित्य कर्म हो कि भगवत कैंकर्य हो भन्दा भगवत कैंकर्य हो, भगवानको सेवा नै मुख्य हो।
त्यसका निमित्त आफ्नो नित्य कर्ममा सङ्कोच भयो भने केही दोष रहँदैन। नित्यम संक्षेपतः कृत्वा सन्ध्याद्यम स्वम प्रयत्नतः भनेर भागवतको महात्म्यमा पनि बताइन्छ कि त्यस्तो यज्ञको अनुष्ठान भयो, सप्ताहको आयोजन भएको छ, भगवानको सेवाका लागि जानुपर्ने छ भने आफ्ना नित्य कर्महरूलाई वक्ताले कर्ताले अत्यन्तै संक्षेप गरेर त्यो सेवामा उपस्थित हुनुपर्छ। यो शास्त्रको मर्यादा हो। त्यसकारणले कोही अधिकारीहरूका लागि नित्य कर्म अनिवार्य हुन्छ, कसैका लागि नित्य कर्म अलिअलि त्रुटि भइहाले पनि, भगवानको सेवामा लाग्दा त्रुटि भइगए पनि त्यसको पूर्ति ऋषिहरूले गरिदिनुहुन्छ। त्यसै गरी जाति आश्रमका दीक्षा अनुसार धर्महरू पनि विभिन्न प्रकारका छन्। वेदले बताउनुभयो सत्यम वद, सत्य बोल, यो सबैका निमित्त हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास सबै वर्णाश्रमीहरूका लागि समान हो। यो सत्य बोल्नुपर्छ, झुट बोल्न हुँदैन। त्यस पछाडि लगत्तै भन्नुभयो धर्मम चर, धर्मको आचरण गर। धर्मको आचरण गर भनिसक्दाखेरि बुझ्नु पर्यो आफ्नो वर्णाश्रम अनुसारको धर्मको आचरण गर्ने। म ब्राह्मण छु, ब्रह्म कर्म गर्ने, क्षत्रिय छु, आफ्नै कर्म गर्ने, वैश्य छु त्यही गर्ने, शूद्र छु त्यही गर्ने, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थले पनि आफ्नो आश्रम अनुसारले कर्म गर्ने। उपदेश छ धर्मम चर, तर आफ्नो सीमाभित्र बसेर धर्मको पालन गर्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। त्यस्तै प्रकारले अविच्छिन्न कैङ्कर्ये सामान्य धर्म प्रच्युतिर भवेत् इति पुरुषार्थाधिकरण श्रीभाष्य सूक्ति विशेष अत्रापि अनुसन्धेय। रामानुज स्वामीले के भन्नुभएको छ भने यथा जात्याश्रम दीक्षासु धर्म विद्यन्ते तथा अविच्छिन्न कैङ्कर्ये सामान्य धर्म प्रच्युतिर भवेत्। जसरी जाति आश्रम र दीक्षा अनुसार धर्मका भेदहरू हुन्छन्, कर्मका भेदहरू हुन्छन्, त्यस्तै प्रकारले अविच्छिन्न कैङ्कर्य गरिरहँदाखेरि सामान्य धर्म तो जाति वर्णको जो धर्म, वर्णाश्रम धर्मलाई बताइएको छ त्यसमा कहीँ कतै कमी आइहाल्यो, नित्य निरन्तर भगवानको सेवा गर्दा भने त्यसमा कुनै प्रकारको दोष छैन। अन्यथा भगवानका सेवाबाट निवृत्त भएर पनि आफूले केही गर्नु पर्दैन भनेर त्याग्यो भने फेरि दण्ड मिल्छ, प्रायश्चित्त लाग्दछ उसका लागि। यो शास्त्रार्थलाई नै यहाँनिर प्रतिपादन गरिरहनु भएको छ। भगवानको निरन्तर सेवा गर्ने ती गोप जगाइँदै गरिएकी गोपिनीका दाजु हुनुहुन्छ। त्यसकारणले उहाँले आफ्नो त्यो गोपाल कर्म गर्न भ्याउनु भएको छैन। भैँसी दुहुने, चराउन जाने इत्यादि गर्न भ्याउनु भएको छैन र पनि उहाँलाई कुनै प्रकारको दोष छैन। फेरि यहाँ अर्को एउटा विचित्र वर्णन प्रक्रिया छ। यस गाथाद्वारा कोही गोपकी छोरीलाई बोलाउनु भएको छैन, कुनै गोपकी बहिनीलाई बोलाउनु भएको छ। अन्ती गोपका छोरालाई चाहिँ यी बहिनीका दाजुलाई चाहिँ घरको स्वामी भनेर बताउनु भएको छ। बडा विचित्र छ यो पनि। यहाँ त पितालाई बताएर उनकी छोरी भन्नु पर्थ्यो, दाजुलाई बताएर उनकी बहिनी भन्नुमा के रहस्य छ? आखिर पिता नै हुन्छन् नि घरका मालिक भन्दा यसमा पनि रहस्य छ। तत्पुत्रम गृहस्वामिनं कृत्वा तदीय स्वस्त्रित्वेन अस्या सम्बोधने को वा विशेष। पिताजीका छोरालाई गृहस्वामी बनाएर उनकी बहिनीलाई यहाँ उत्थापन गर्नुमा के विशेष छ भने सुन्नुहोस्। भगवान श्रीकृष्णका साथमा अविच्छिन्न सहवास गर्ने कोही एक व्यक्ति विशेष नै यहाँनिर ती गोपिनीका दाजु हुनुहुन्छ। निरन्तर व्यक्ति कोसँग लाग्छ भने आफ्नो समवयस्कसँग लाग्छ। दौतरीको खोजी भन्छ नि, व्यक्तिको सहवास भनेको आफ्नो उमेर मिल्दो जुल्दो होस्, उसैसँग उसका कुराहरू पनि मिल्छन्, विचारहरू सबै मिल्छ, रमाउँछ पनि व्यक्ति हो। उनी अत्यन्तै धनी थिए, भगवान श्रीकृष्णका समवयस्क ती गोप भनेर पनि बताइयो। अब उनी त वृद्ध अवश्य पनि हुँदैनन्, किनभने भगवान जसका साथमा हुनुहुन्छ उनी नै समृद्ध थिए। भगवान आएदेखि ब्रजमा साक्षात् लक्ष्मीजी पनि आउनुभएको छ। यिनै भगवान समान उमेर भएका गोप गोपिनी
यिनीहरू नि धन्य छन् भनेर पहिले पनि प्रशंसा गरिसकिएको छ। किनभने समवयस्कमा विचार मिल्छ, भगवान घुल्नुहुन्छ, मिल्नुहुन्छ। त्यसकारणले यहाँनिर उनको भाग्यरूपी सम्पत्ति पनि अथवा भगवानमा भएको भक्तिरूपी सम्पत्तिको पनि यहाँ सङ्केत गरिएको छ। त्यसो हुनाले ती दाजु नै सम्पन्न छन्। यहाँ गोदादेवीका पिता श्री विष्णुचित्त सूरीले आफ्ना सूक्तमा यही कुरा बताउनु भएको छ। उहाँले यसो भन्नुभएको छ, कृष्णस्य सखायो बालका छुरिकाम धनुर्लताम लीलायष्टिम उत्तरीयं च अपेक्षा समयेषु कृष्णाय दातुं हस्ते धारयन्तः सन्तः अनुसरन्ति कृष्णस्तु स्वकीयेनैकेन पाणिना प्राणनिर्विशेषस्य कस्यचिद्वयस्यस्य भुजम् अवलम्बमानः अन्येन पाणिना गोवृन्दाह्वानसाधनं शङ्खं गृह्णन् ब्रजं प्रति निवर्तते। यो श्री भट्टनाथ सूरीको सूक्तिको अनुवाद हो। यहाँ भगवानका एक विशेष सखाको चर्चा गरिएको छ। भगवानका धेरै सखाहरू छन्, बाल सखाहरू। तिनीहरू छुरिकाम धनुर्लताम लीलायष्टिम उत्तरीयम च। भगवानलाई कहिलेकाहीँ त्यो छुरी चाहिन्छ, कहिले धनुष चाहिन्छ, कहिले लौरो चाहिन्छ, कहिले उत्तरीय वस्त्र चाहिन्छ भनेर यी एक एकले अलग अलग सामग्रीहरू बोकेर हिँडिरहेका हुन्थे। जति बेला भगवानले जे चाहनुहुन्थ्यो उनीहरू त्यो दिन्थे भगवान श्रीकृष्णलाई, साथै हिँडिरहन्थे। तर भगवान श्रीकृष्ण भने आफ्ना एक हातले आफ्ना प्राण समान भएका कोही एक मित्र, भगवानकै समान उमेर भएका छन्, तिनको हात समाउनुहुन्छ अनि हातमा अर्को शङ्ख लिनुहुन्छ। ती गाईलाई आह्वान गर्नुहुन्छ। अरू बालकहरूलाई पनि बोलाउँदै बोलाउँदै भगवान ब्रजमा प्रवेश गर्नुहुन्छ, कहिले ब्रजबाट बाहिर निस्कनुहुन्छ। यस प्रकारको वर्णन गर्नुभएको छ। उत्तर मथुरा, जसलाई मथुरा भनेर हामी जान्दछौँ, वृन्दावन अनि मथुरा, त्यहाँबाट अथवा गोकुलबाट करिब 9 कोस टाढा नन्दगाउँ हामी सबैले जानेका छौँ। त्यस क्षेत्रमा एउटा ठुलो एक पत्थर जस्तो स्थानमा विराजमान भगवानको मन्दिर छ। त्यहाँ नन्दबाबाको, त्यसै गरी यशोदा अनि कृष्ण बलरामका साथमा एक अर्का गोपको पनि श्रीमूर्ति प्रतिष्ठित त्यहाँ छ। त्यही कुरा यहाँनिर सङ्केत गरिँदैछ। जो एक गोप त्यहाँनिर हुनुहुन्छ भगवानका परिवारका साथमा, उहाँ नै भगवानले अत्यन्तै प्रेम गरेका गोपाल हुनुहुन्छ, जो यी सुत्नेवाली गोपीका दाजु, जसको चर्चा यहाँ गरिँदैछ। यो सङ्केत यहाँनिर गरिरहनु भएको छ। भगवान श्रीकृष्णकै समान उमेर, त्यस्ता उमेर भएका गोपकी बहिनी भनेर ती गोपलाई चाहिँ गृहस्वामी भनेर यहाँ बताइयो। पिताजीको चर्चा हुन्थ्यो भने उति आनन्द हुँदैन थियो, किनभने भगवान ती पिता गोपसँग त यसरी खेल्नुहुन्न थियो, जानुहुन्न थियो। जसरी तसरी पनि भगवानका लीलालाई पुष्टि गर्नु गोदाजीको ध्येय हो। त्यसो हुनाले भगवानकै समान उमेर भएका यी गोप जो बालक छन् हो, उनकै चर्चा यहाँ गर्नुभयो। दुध बगाएर घरका आँगनलाई हिलै बनाइदिने त्यस्तो जो प्राणी हो त्यो गाई नभनेर यहाँनिर भैँसी भन्नुमा के तात्पर्य छ नि? आखिर गाईले पनि त धेरै दुध दिन सक्थे, तर भैँसी नै भन्नुमा चाहिँ के रहस्य छ भन्दा बताउनुहुन्छ, महिषी भनेको राजपत्नीको वाचक पनि हो। पट्टमहिषी भनिन्छ, राजमहिषी भनिन्छ रानीलाई। त्यसकारणले यहाँ पनि एउटी त्यस्तै महिषीको सङ्केत गरिरहनु भएको छ, जसलाई देव देव दिव्य महिषी अखिल जगन मातरम अस्मन् मातरम भनेर सङ्केत गरिन्छ। देवताका देवता हुनुभएका भगवान श्रीमन्नारायण प्रभुकी दिव्य महिषी भनेकी साक्षात् लक्ष्मीजी, श्रीजी, जो सम्पूर्ण जगतकी आमा हुनुहुन्छ र मेरी पनि आमा हुनुहुन्छ। त्यस्तै महिषी महालक्ष्मीलाई नै यहाँनिर सङ्केत गरिरहनु भएको छ। महिषी महालक्ष्मीजी
उहाँ आचार्य पदमा पनि प्रतिष्ठित हुनुहुन्छ। हामी गुरु परम्परा पाठ गर्दै गर्दै जाँदाखेरि श्रीयै नमः भन्छौँ अनि श्रीधराय नमः भन्छौँ। श्रीयै नमः भनेको लक्ष्मीजी, नमः श्रीरङ्गनायक्यै भनेर तनियन पनि गान गरिन्छ। त्यस कारणले आचार्यका स्थानमा बसेर उपदेश गर्नुभएको छ, दीक्षा प्रदान गर्नुभएको छ। त्यसैले त श्री रामानुज सम्प्रदाय, यसको वास्तविक प्राचीन नाम भनेको श्री सम्प्रदाय हो। लक्ष्मीजी नै यसकी आचार्य हुनुहुन्छ, उहाँबाट प्रारम्भ भएको हुनाले श्री सम्प्रदाय यसलाई बताइन्छ। र यहाँ आचार्यको सङ्केत गरिएको हो। आचार्य पदमा रहेकी लक्ष्मीजीलाई यहाँनिर सङ्केत गर्नु भनेको आचार्य पद। कसरी भने लक्ष्मीजी आफ्ना शरणमा आएका चेतनहरू जति छन् ती सबैलाई भगवानको बनाइदिनुहुन्छ, पुरुषकार गरिदिनुहुन्छ। पुरुषकार भनेको पुरुषम पूर्णम करोति इति पुरुषकार। आउँदै गरेका चेतनलाई पूर्ण गराइदिने, भगवानको बनाएर पूर्ण बनाइदिने यो काम लक्ष्मीजीको काम हो। त्यस कारणले पुरस्कार स्वरूपा भनिन्छ लक्ष्मीजीलाई। जसरी लक्ष्मीजीले यो काम गर्नुहुन्छ त्यसै गरी आचार्यले पनि त्यही गर्नुहुन्छ। आफ्ना चरणमा आएका चेतनलाई भगवानका सन्निधिमा लगेर भगवानमा समर्पित गराइदिनुहुन्छ। नारायण दया सिन्धो वात्सल्य गुणसागर एनं रक्ष जगन्नाथ बहुजन्मा पराधीनम। हे नारायण, हे दया सागर, हजुर वात्सल्य गुणका सागर हुनुहुन्छ। यो हजुरका चरणमा आएको यो चेतन छ नि, यो जन्म जन्मान्तरको अपराधी हो। एनम रक्ष, यसलाई हजुरले रक्षा गर्नुपर्छ। यसमाथि दया, वात्सल्य, करुणा सबै गर्ने समय आयो प्रभु भनेर आचार्यले यसरी सिफारिस गरिदिनुहुन्छ, पुरस्कार गरिदिनुहुन्छ। त्यस कारणले यहाँ महिषी पदद्वारा आचार्य नै विवक्षित हुनुहुन्छ, उहाँलाई नै भन्न खोजिएको भनेर जान्नुपर्छ। शिष्या सन्ति चेत तदा महार्थोपदेष्टारः केचित्। आचार्यहरू कोही कस्ता हुनुहुन्छ भने शिष्य छन्, उनीहरू एकदमै सावधान भएर बसेका छन् भने उनीहरूलाई उपदेश गर्ने कोही कोही आचार्यहरू यस्ता। कोही आचार्यहरू शिष्यको उपस्थिति होस् कि नहोस्, तर पनि आफू बाँच्नकै लागि भए पनि, आफूलाई शान्ति प्राप्त गर्नकै निमित्त भए पनि एकदमै दुग्ध निर्विशेषान अर्थान, जसरी दुध सर्वजन भोग्य हुन्छ त्यो, त्यसै गरी भगवानका कल्याण गुण स्वरूप रूप वैभव प्रतिपादन गर्ने त्यस्ता अर्थहरूलाई उपदेश नगरिकन नरहने, उपदेश नगरिकन बस्न नसक्ने यस प्रकारका आचार्यहरू पनि हुनुहुन्छ कति। त्यस्ता आचार्यहरूको चर्यालाई हामीले जान्नुपर्छ। जस्तो त्यहाँ पाडा पाडीले शहीद भएकी भैँसी भनेर जो बताइएको छ नि, ती बालवत्स भनेर, यहाँ पनि बाल शिष्यलाई सङ्केत गर्नुभएको जान्नुपर्छ। बाल शिष्य भनेको कस्तो हो भने, बालक कस्तो हुन्छ, आमाले केही बेरसम्म एकदमै प्यार गरिन्, दुध पिलाइन्, अनि त्यो बालकले अलिकति न्यु खोज्यो भने काखबाट बाहिर फ्याँकिदिन्छन्, पर जा भनेर। बिचरा त्यो बालक रुँदै कहाँ जानु र, फेरि पनि तिनै आमाका काखमा आउँछ। रुषा निरस्तोपि शिशुस्तनन्धयो न जातु मातुश्चरणौ जिहासति। आमाका चरणलाई छोड्न सक्दैन, रुँदै रुँदै फेरि यहीँ नै आउँछ। जसरी बालक अनन्य गति हुन्छ, आमा नै उसका लागि रक्षकका रूपले रहेकी हुन्छन्। जसरी आफ्ना आचार्यदेखि अतिरिक्त अर्को कोही नै मेरो रक्षक छैन भनेर चिन्तन गर्ने त्यस्ता बाल शिष्यहरूलाई, अनन्य गति शिष्यहरूलाई नै यहाँनिर ती बच्चाहरू भनेर, पाडा पाडी भनेर सङ्केत गरिएको जान्नुपर्छ। त्यस्ता शिष्यहरूलाई उद्बोधन गर्नका निमित्त व्यग्र आचार्य, किनभने ती भैँसीहरूले आफ्ना आफ्ना बच्चालाई सम्झेर दुध बगाए, थुनबाट आएर चुस्दै छन् कि भनेर। यसरी आचार्यले पनि तिनीहरूको कल्याण कसरी होला भनेर तिनीहरूलाई स्मरण गरेर समय विशेषमा आफ्ना श्रीमुखबाट दुध समान ती धारक पोषक अर्थहरूलाई उपदेश गर्नुहुन्छ। कहिलेकाहीँ उहाँहरू शिष्यहरू नभए तापनि भगवानको गुणानुवाद नगरिकन बस्न नसक्ने भएर यसै यसै भगवानको चर्चा गरिरहनुहुन्छ। यही सङ्केत गरियो यहाँनिर दुध बगाइरहने भैँसी भनेर। हामीले अस्ति पनि सुन्दै आएका छौँ,
अत्यन्तै महँगो रत्नलाई एउटा सामान्य थाङ्ना जस्ता टालामा बाँधेर राखियो भने त्यहाँभित्र के छ भनेर सामान्य व्यक्तिले जान्न सक्दैन। जसले त्यो पोको पारेको हो अथवा जसलाई थाहा छ त्यो रहस्य, उसले भने त्यहाँको त्यो रत्नलाई चिनेको हुन्छ। यसरी गोदाममाझीले सामान्य शब्द प्रयोग गर्नुभएको छ। हेर्दा भैँसी अनि दुध बगेको, पाडापाडी, दुधले हिलो भएको भनेर इत्यादि भन्नुभएको छ। यसभित्र श्रुतिका यस्ता रहस्यहरू बताइरहनु भएको छ। त्यसै गरी त्यो स्तनलाई स्पर्श गर्दाखेरि दुध आउँथ्यो, तर यी भैँसीका स्तनमा, थुनमा कसैले स्पर्श गरेको छैन, आफै यसै दुध बगाइरहेका छन्। यसको तात्पर्य पनि के हो भने गाईको होस् अथवा भैँसीको होस्, दुध निस्कनका निमित्त 4 द्वारहरू, 4 थुनका रूपले रहेका हुन्छन्। ती चारैबाट निस्कन्छन् दुधहरू। यसै गरी आचार्यले पनि 4 द्वार अथवा 4 निमित्तद्वारा नै शिष्यहरूलाई उपदेश गर्नुहुन्छ। हामीले पहिले पनि यो सुनिसकेका छौँ। ती के हुन् त भने एउटा हो भगवत आज्ञा, अर्को शिष्य प्रार्थना, अर्को शिष्यको दुर्गति सहन नसक्नु, र चौथो उपदेश नगरिकन आफू टिक्नै नसक्नु, रहनै नसक्नु। यी 4 कुरा हामीले पहिले पनि सुनेका छौँ। जस्तो कि पृथ्वीमा गएर शिष्यहरूलाई उपदेश गरेर उनीहरूको उज्जीवन गर्नुपर्छ, कल्याण गर्नुपर्छ भनेर भगवान श्री भाष्यकार रामानुज स्वामी जस्ता आचार्यहरू जो भगवानका आज्ञालाई प्राप्त गरेर यहाँ आउनुभयो, आएर उनीहरूको कल्याणका निमित्त उपदेश गर्नुभयो। त्यस्ता भगवानको आज्ञालाई यहाँ प्रथम निमित्त मानिएको छ। किनभने भगवानको आज्ञा भयो, चेतनको कल्याणका निमित्त गएर उपदेश गर्नु भन्ने, भगवानको आज्ञा पालन गरेर उहाँहरूले उपदेश गर्नुभयो। त्यसैले त आफू नरक जान तयार भएर पनि रामानुज स्वामीजीले त्यस्तो मन्त्रार्थलाई सबैका निमित्त उपलब्ध गराइदिनु भयो। यो भगवानको आज्ञाका कारण नै उपदेश भएको हो। त्यसकारणले यो पहिलो निमित्त हो। दोस्रो निमित्त हो शिष्यको प्रार्थना। शिष्यले प्रार्थना गरिसकेपछि आचार्यले उपदेश गर्नुहुन्छ। उपनिषद्ले बताउनुहुन्छ तद्विज्ञानार्थम स गुरुमेवाभिगच्छेत समितपाणिः श्रोत्रियम ब्रह्मनिष्ठम। त्यो ब्रह्म तत्त्वलाई जान्नका निमित्त ऊ गुरुका पासमा जाओस्, जाँदा रित्तै नजाओस्, समितपाणिः हातमा संविदा लिएर जाओस्। उस समयमा नित्य अग्निहोत्री आचार्यहरू हुनुहुन्थ्यो। त्यस हुनाले संविदा लगेर उहाँहरूको सेवाका निमित्त राखिदिन्थे शिष्यले। यो उपलक्षण मात्र हो। आचार्यका निमित्त, भगवत सेवाका निमित्त जे आवश्यकता पर्दछ त्यस्तो सामग्री लिएर शिष्य गुरुका सन्निधिमा जानुपर्छ। जाँदा श्रोत्रिय ब्रह्मनिष्ठ गुरुलाई नै आचार्य बनाउनुपर्छ, जसलाई वेदमा अधिकार छ, वेदको मर्यादालाई जान्नुभएको छ, वेदको रहस्यलाई जान्नुभएको छ, र जो भगवानमा हुरुक्क प्रेम गर्नुहुन्छ। ज्ञान छ, भगवत प्रेम छैन भने पनि त्यस्तालाई गुरु नबनाउने। भगवानमा प्रेम छ, ज्ञान छैन भने पनि त्यस्ता गुरुबाट पनि आफ्नो दिग्दर्शन हुन सक्दैन, अगाडि मार्गदर्शन हुन सक्दैन। त्यसकारणले ज्ञान र अनुष्ठान दुवैले सम्पन्न भएका त्यस्ता महापुरुषलाई नै, जो श्रोत्रिय ब्रह्मनिष्ठ हुनुहुन्छ, उहाँहरूलाई नै आचार्य बनाउनुपर्छ। हो त्यस्ता आचार्यका सन्निधिमा जाने, प्रार्थना गर्ने, गरिसकेपछि उहाँहरूले उपदेश गर्नुहुन्छ। यो उपनिषद्को प्रक्रिया भयो। भगवान श्री गीताचार्यले पनि यही बताउनु भएको छ। हामीले पहिले पनि सुन्दै आएका छौँ। शिष्य गुरुका सन्निधिमा जाँदा यसरी जाओस्, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। पहिले गएर त साष्टाङ्ग प्रणिपात गर्ने, प्रणाम गर्ने, त्यस पछाडि आफूले सकेको सेवा गर्ने गुरुको। त्यो सेवा सम्पन्न भयो, उहाँलाई अनुकूल हुने सेवा गरिसकेपछि उहाँको अवकाशलाई हेरेर, समय छ कि छैन गुरुदेवको, त्यो समयलाई हेरेर यो प्रश्न गर्ने उचित समय हो, यस बेला मैले गर्नुपर्छ भनेर त्यो उचित समयमा उचित प्रश्न गर्नु यो शिष्यको लक्षणभित्र पर्दछ। त्यसकारणले यसरी गएको जो शिष्य हो नि, यी सबै प्रक्रिया पूर्ण गरेर यदि शिष्य गयो भने आचार्यले उसलाई उपदेश गर्नुहुन्छ।
यो हो शिष्य प्रार्थना। जसरी 4 थुन थिए, 4 थुनमध्ये एउटा थुन भनेको भगवानको आज्ञा, अर्को थुन भनेको शिष्यको प्रार्थना। किनभने भैँसीले गाईले 4 थुनबाट दुध बगाउँछन्। त्यस्ता सद अर्थहरू यी 4 निमित्तबाट आचार्यले दिनुहुन्छ, हामी यो सुनिरहेका छौँ। त्यस्तै प्रकारले शिष्यले गएर प्रार्थना गर्न जानेन, उसँग त्यो क्षमता छँदै छैन, सेवा गर्न पनि जानेको छैन, तर उसको दुर्गति भएको देखिरहनु भएको छ आचार्यले। अब केही नबताइदिने हो भने यसले विपरीत मात्र गरिरहन्छ, यसको कल्याण नहुने भयो भनेर चुप लागेर बस्नै नसकेर ए बाबु यता आऊ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उनको कल्याणका निमित्त उपदेश गर्नुहुन्छ आचार्यले। यो हो प्रार्थना नगरे पनि शिष्यको दुर्गतिलाई देख्न नसकेर उपदेश गर्नु, यो तेस्रो निमित्त भयो। त्यस पछाडि अर्को एउटा निमित्त छ, भगवानको आज्ञा होस् कि नहोस्, शिष्यले आएर प्रार्थना गरेको होस् अथवा नहोस्, शिष्यको दुर्गतिले यहाँलाई कोही असर गरेको होस् अथवा नगरेको होस्, तर यस्तो स्थितिमा पुग्नु भएको हुन्छ कतिपय उपदेष्टा आचार्यहरू उपदेश गर्दा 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 केही न केही नसुनाइकन, केही नभनिकन रहनै नसक्ने अवस्थामा, केही भन्न पाउनु भएन, कोही निरन्तर अध्यापन गर्ने, शास्त्रको अध्यापन गर्ने त्यस्ता गुरुजीहरू हुनुहुन्छ। उहाँहरू कोही विद्यार्थी आएन भने बिरामी परिहाल्नुहुन्छ, बिरामीमै हुनुहुन्छ, तर कोही विद्यार्थी आइदिए जिज्ञासु पढ्ने भने उहाँहरू फेरि एकदमै स्फूर्तिका साथ पढाउन प्रारम्भ गर्नुहुन्छ। यो हामीले देखेकै छौँ नि। त्यसकारणले आफ्नो आत्मधारणका निमित्त मात्रै भए पनि केही न केही भनिरहने, सुनुन् कि नसुनुन् सुनाइरहने, यस्तो पनि एउटा निमित्त हुन्छ। यसरी 4 थुनबाट बगेको दुध भनेको यी 4 निमित्तबाट निस्किएका आचार्यका श्रीवाणीहरू, उपदेशहरूलाई हामीले सुन्नुपर्छ। अनि त्यो दुधले त्यो भवनको आँगन सबै हिलै भयो भनेर जो बताइएको छ नि, यसको पनि तात्पर्य यहाँ बताउँदै हुनुहुन्छ। कस्तो त यो, उस बेला त भैँसीका दुधबाट त्यो आँगन हिलो भयो, आचार्यका सदुपदेशबाट के हिलो हुन्छ त? शास्त्रले बताउनु भएको छ, आह्लाद शीतनेत्राम्बु पुलकीकृत गात्रवान सदा परगुणाविष्टो द्रष्टव्य सर्वदेहिभिः। भगवत गुणानुवादले यस प्रकारको स्थिति हुन्छ भक्तको। हामीले हिजो पनि सुन्यौँ, वाग्गद्गदा द्रवते यस्य चित्तम रुदत्यभीक्षणम हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्ति युक्तो भुवनम पुनाति। भगवान् श्रीकृष्ण उद्धवजीलाई सम्झाउनुहुन्छ, भक्तको यो स्थिति हुन्छ जसका हृदयमा मेरी भक्तिले वास गरेकी छन्, उनको हृदय पग्लन्छ, वाणी गदगद हुन्छ, कहिले रुन्छन्, कहिले हाँस्छन्, नाच्छन्, गाउँछन्। यस्ता भक्तले तिनै भुवनलाई पवित्र गरिरहेका छन् भनेर उहाँहरूका आँखाबाट आँसुका धारा बगिरहेका हुन्छन्। आह्लाद शीतनेत्राम्बु, भगवत अनुभव गर्दा गर्दै चिसाती आँसुहरू बगिरहेका हुन्छन्। शरीर रोमाञ्चित भएको हुन्छ, भगवानको गुणको अनुभव गरेर एकदम प्रसन्न रहिरहनुहुन्छ। हो, उहाँहरू सबैले दर्शन गर्न योग्य हुनुहुन्छ भनेर यसरी शास्त्रले आज्ञा गर्नुभएको छ। उहाँहरूका नेत्रबाट भएका आँसुले उहाँहरू बसेको आसन सबै हिलो भइरहेको हुन्छ, त्यो भगवानको अनुभवजन्य आनन्दबाट हो। त्यसो हुनाले ती भैँसीका थुनबाट बगेको दुधले आँगन हिलो भयो भन्नु यो तात्पर्य हो। त्यस्तै अर्को पनि बताउनुहुन्छ, श्री रामायणमा यस्तो प्रसङ्ग आउँछ, भगवान वनवासका निमित्त प्रस्थान गर्नुभयो, चित्रकूटमा हुनुहुन्छ। यता भगवानको वियोगले दशरथजीले प्राण त्याग्नु भएको छ, भरतजीलाई मावलाबाट लिएर आइयो। अब उहाँले गर्नुपर्ने कृत्यहरू सम्पन्न गर्नुभयो पिताजीका लागि। राज्यासनमा बस्नका निमित्त आज्ञा भयो, गुरुजनहरूबाट मान्नु भएन, भगवानलाई फर्काउनका निमित्त भनेर जानुहुन्छ। गएर अनुनय विनय गर्नुभयो, भगवानले अनेक धर्मको उपदेश गरेर भरतजीलाई फर्काइदिनु भयो, चरणपादुकालाई साथमा लगाइदिएर। नन्दीग्राममा आउनुभएको छ भरतजी, यता सिंहासनमा भगवानका चरणलाई स्थापन गर्नुभएको छ। भगवानका चरणले नै शासन गर्दै हुनुहुन्छ भन्ने यो भावका साथ आफू भने जमिनमा जटाबल्कल धारण गरेर यसरी बस्न लाग्नु भएको छ। समय बित्दै गयो। भगवानले भरतजीलाई भन्नुभएको थियो, बाबु म 14 वर्ष पुरा गरेर अवश्य पनि आउनेछु,
भरतजीले भन्नुभयो, प्रभु 14 वर्ष र 1 दिन भएछ भने पनि मैले प्राण त्याग गर्नेछु। भगवान दण्डकारण्यमा प्रवेश गर्नुहुन्छ। अनेक राक्षसहरूको संहार गर्दै गर्दै सीताहरणको प्रसङ्ग प्रारम्भ भयो। अब लङ्का प्रवेश गरेर भगवान लङ्केश्वर रावणलाई समाप्त पार्नुभयो। विभीषणजीलाई राजतिलक प्रदान गर्नुभयो। सीताजीलाई, लक्ष्मणजीलाई, वानरी सेनाहरूलाई साथमा लिएर भगवान विमानमा आउँदै हुनुहुन्छ। आउँदा सीताजीलाई देखाउँदै हुनुहुन्छ, यहाँ यसो भएको थियो, यहाँ यसो भएको थियो, यहाँ सुग्रीवजीको साथमा मिलन भएको थियो, यहाँ मैले बालीलाई मारेँ, यो पम्पासर हो जहाँ सबरी बस्दथिन्, इत्यादि सबै स्थानहरू देखाउँदै देखाउँदै लिएर आउनुभयो। जुन जुन पहिलेका घटनाहरू भएका स्थलहरू हुन् ती सबैलाई देखाउँदै देखाउँदै लिएर आउनुभयो। भरद्वाज ऋषिका आश्रममा आउनुभयो। भरद्वाज ऋषिले भगवानको स्वागत गर्नुहुन्छ। अब त्यस समयमा भगवानले भरद्वाज ऋषिसँग सोध्नुभयो, भरतको समाचार के छ, अयोध्याको समाचार के छ। भरद्वाजले भन्नुभयो, प्रभु पङ्कदिग्धस्तु जटिलो भरतस्त्वाम प्रतीक्षते। भरतजीको त यस्तो स्थिति छ कि हजुरको विरहमा यसरी धरधर धरधर रोइरहनु भएको छ। उहाँ जहाँ बस्नुभएको छ त्यो भूमि नै हिलो भइरहेको छ। जटा बल्कल धारण गर्नुभएको छ, मुनि वेशमा बस्नुभएको छ। कति बेला हजुर आउनुहुन्छ होला भनेर त्यही प्रतीक्षामा बसिरहनु भएको छ। हो, यहाँ भरतजीको जुन दशा भयो, भगवत अनुभव, भगवानको चिन्तन गर्दै गर्दै भरतजीका आँखाबाट जसरी आँसुका धारा बगे, भक्तको जुन स्थिति हुन्छ त्यो स्थितिलाई नै यहाँ बताउन खोजिएको हो। ती भैँसीका थुनबाट भएका दुधका धाराले त्यो आँगन सबै हिलो भइसक्यो भन्नु। भैँसी भन्नाले त्यस्ता आचार्यलाई यहाँ सङ्केत गरियो। भैँसी पदले सदैव भगवत अनुभवमा डुब्नुभएका, भगवानको अनेक पीडादायी प्रभुलाई भएका लीलाहरू, भगवानले गर्नुभएका उटपटाङ लीलाहरू, यी सबै अनुभव गरेर कहिले रुने कहिले हाँस्ने यो स्थिति, शरीरमा रोमाञ्च, यो स्थिति हुन्छ भक्तको भनेर त्यो स्थितिलाई देखाउनकै निमित्त यहाँ त्यो हिलो आँगन भनेर बताइयो। ईदृशी ही दशा भागवतोत्तमाना महत्तर सम्पाद आढ्यता। सबैभन्दा ठुलो सम्पत्ति भनेको भागवतजनका निमित्त यही त हो नि। भगवत गुणानुभवमा चुर्लुममा डुब्न पाउनु, भगवानको कैङ्कर्यमा रमाउन पाउनु, त्यसबाट आनन्दित हुनु, योभन्दा ठुलो सम्पत्ति केही होइन। भरतजीका लागि त्यही नै सम्पत्ति बन्यो। लक्ष्मणजी पनि भगवानको सेवाका निमित्त जाँदा खनित्र पिटकाधर एउटा खन्ती बोक्नु भएको छ, टोकरी बोक्नु भएको छ, सबै सर्वस्व छोडेर जानुभएको छ। त्यसबेला लक्ष्मण हो लक्ष्मी सम्पन्न, लक्ष्मणजी श्री सम्पन्न हुनुभयो, ऐश्वर्य सम्पन्न हुनुभयो भनेर बताउनु भएको छ वाल्मीकि महर्षिले। त्यसकारणले यही नै हो सम्पत्ति सबैभन्दा ठुलो। अरू संसारको सम्पत्ति त अहिले छ, अहिले छैन, परन्तु भगवत अनुभव रूपी सम्पत्ति सदैव रहिरहन्छ। यो यहाँ सङ्केत गरिरहनु भएको छ। त्यस पछाडि अर्को एउटा विशेषण बताउनु भयो यहाँ गोदादेवीले। गोपिनीहरू बाहिर पुग्नु भएको छ त्यो भवनमा, ती शयन गरेकी गोपिनीका भवनमा, र बाहिरका गोपिनीहरू भनिरहनु भएको छ, देवी यो पुसको ठन्डीमा अलिकति रात छँदै हामी उठ्यौँ, शीत परेको छ, हाम्रो शिर शीतले छप्प भिजेको छ, हामी आएका छौँ, तिमी भने मस्त सुतेकी छौ। यसको कथापक्षलाई हेर्दा त यो स्वाभाविक देखिन्छ। पुसका दिन बिहान उज्यालो हुनुभन्दा पहिले प्रशस्त शीत परेकै हुन्छ, शीतले शिर भिज्नु स्वाभाविक नै हो। तर यहाँ यसको तात्पर्य पनि हामीले अझै भित्र प्रवेश गरेर सम्झनुपर्छ। आचार्यका सन्निधानमा बस्ने जो अन्त्यवासी शिष्यहरू हुन्छन् तिनीहरूको शिर पनि शीतले भिजेको हुन्छ। कस्तो शीत त्यो भन्दा सर्वविध तापहर सदर्थ श्रवणेन शिशिरोत्तमाङ्गत्वम। आफ्ना आचार्यका श्रीमुखबाट जगतका आध्यात्मिक, आदिभौतिक, आदिदैविक सबै प्रकारका ताप नाश गर्ने प्रकारको उपदेश श्रवण गर्न पाएका हुन्छन् उनीहरूले। सदैव संसारको चर्चा छैन, आत्मकल्याणकै निमित्त उपदेश भइ नै रहन्छ। अब संसारका तापले उहाँहरूलाई छुनै सकेको छैन, त्यसकारण उहाँहरूको शिर अत्यन्तै शीतल बनेको छ। माने कुनै प्रकारको चिन्ता उहाँहरूलाई छैन।
कुनै प्रकारको संसारी झन्झटले उहाँहरूलाई छुन सकेको छैन। हो त्यही शीतले युक्त भएको शिर भनेकै त्यही हो। यो उपदेशले नम्र भएको छ शिर। त्यो शीतले छप्प भिजेपछि शिर यसरी न्युर्याएर पुग्नु भएको थियो गोपिनीहरू। जब शास्त्रको सार श्रवण गर्न पाउँछ व्यक्तिले, त्यसबेला दुई चिज उसका आफूलाई ठाडो बनाउने दुई चिज छन्, दुई दोषहरू छन्। एउटा अहङ्कार, अर्को ममकार। अहङ्कार भनेको यो शरीरलाई नै म भन्नु। जब यो शरीर म हुँदै होइन, म भनेको आत्मा हो। सबै भन्दै जान्छ व्यक्तिले यो मेरो शरीर, मेरो हात, मेरो मुख, मेरो जिब्रो, त्यो म कहाँ छ त खोज्दै जाने भने सबै मेरो मेरो भनेर जो बस्दछ त्यो बाँकी शेष चाहिँ म हो, त्यो हो आत्मा। शरीर आत्मा कदापि होइन। शरीर त प्रकृतिको शरीर हो। त्यसकारण जबसम्म यो जान्दैन, यो शरीरलाई नै आत्मा मानिरहन्छ, तबसम्म व्यक्ति अविनीत हुन्छ, एकदम ठडौरो जस्तो भएर बसेको हुन्छ। त्यसै कारणले उसमा ममकार पनि आएको हुन्छ। जब शरीर म होइन त्यसलाई म भन्यो भने शरीर सम्बन्धीलाई मेरो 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 भन्ने यस्तो व्यवहार गर्न प्रारम्भ गर्दछ। त्यस बेलासम्म ऊ एकदम ठाडो हुन्छ, जति बेलासम्म उसले वास्तविक म र मेरो यी दुई दोषलाई चिन्दैन। म भनेको आत्मा हो र मेरो भनेको भगवान हो। यो जबसम्म उसले सुन्न पाएको हुन्न तबसम्म ऊ यसै गरी संसारमा ठाडो बनिरहेको हुन्छ। अहङ्कार ममकारादि व्यपगमतः शिरसो नम्रत्वम एव तत्। जब आचार्यका श्रीमुखबाट उपदेश प्राप्त गर्यो, उसको अहङ्कार पनि नाश हुन्छ, ममकार पनि नाश हुन्छ। त्यस कारणले जतिखेर झुक्न उसले जानेको हुन्छ, हो म त सबैभन्दा दासानुदास पो रहेछु, सबैभन्दा तलको रहेछु भनेर आफूलाई नै च्यानुसन्धान गर्न पुग्दछन्। त्यस कारणले यही हो शिर शीतले भिजेको भन्नु अथवा झुकेको शिर भन्नु, यसको तात्पर्य यही नै हो। अर्को एउटा विशेषण बताउनु भयो गोपिनीहरूले। क्रोध भूम्ना निहत लङ्केश्वरम मनोभिरामम रामम सङ्कीर्तयन्त्यो वयं वर्तामहे। हामी आफ्ना क्रोधले लङ्केश्वर रावणलाई मार्नेवाला, मनलाई अत्यन्तै आनन्द दिनेवाला त्यस्ता भगवान श्रीरामको कीर्तन गर्दै बस्यौँ भने तिमी चाहिँ त्यो सुनेर चुप्प लागेर एक शब्द पनि उत्तर दिइरहेकी छैनौ। प्रत्युत्तरम न ददाति। यो कस्तो आश्चर्य हो। हामीले यति कीर्तन गरिसक्यौँ भगवान श्री रामचन्द्रको, कमसेकम तिमीले पनि नामोच्चारण गर्नुपर्ने अथवा केही न केही त बोल्दैन पर्ने, बोलेकी छैनौ नि। यसको तात्पर्य यहाँ बताउनुहुन्छ, गोदाजीमा राम अलग्गै हुनुहुन्छ, कृष्ण अलग्गै हुनुहुन्छ भन्ने यस्तो भेद बुद्धि छँदै छैन। उहाँले जान्नुभएको छ राम नै कृष्ण हुनुहुन्छ, कृष्ण नै राम हुनुहुन्छ। भगवान दाशरथी श्री रामचन्द्र लङ्काधिपति रावणलाई समाप्त पार्न समर्थ हुनुहुन्छ। उहाँले मार्नुभयो त्यसलाई, यो त प्रसिद्ध नै छ, सबैले जानेकै छ कि लङ्काका अधिपति रावणलाई भगवानले नै मारिदिनु भयो। तर यहाँ बताइयो क्रोध भूम्ना, अत्यन्तै क्रोधका साथ मार्नुभयो। यसको चाहिँ तात्पर्य के हो नि? किनभने भगवान सदैव प्रसन्न चित्त हुनुहुन्छ। भगवानको श्रीमुख पनि अत्यन्तै हँसिलो छ। हामीले हिजोका गाथामा पनि श्रवण गऱ्यौँ, भगवान श्री रामचन्द्रको त्यो स्वरूपमा पुरुषहरू पनि व्यामुग्ध हुन्थे, ऋषिहरू पनि अत्यन्तै मुग्ध हुनुभयो। ओहो, हामी पनि स्त्री बन्न पाएको भए हुन्थ्यो, हामी पुरुष भएर यो धिक्कार भयो, बेकार भयो। किनभने पुरुषको सौन्दर्य स्त्रीले नै अनुभव गर्न सक्दछन्। उहाँहरूले यसरी चिताउनु भएको थियो। त्यस्ता सुन्दर मुखाकृति भएका श्री रामचन्द्र, उहाँमा पनि काहीँ क्रोध छ र? कसरी क्रोध आउन सक्छ र? कहिले रिसाउनुहुन्न जस्तो लाग्दछ, यस्तो शङ्का आउन सक्छ। संक्षेप रामायणमा नारदजीलाई सोध्नु भएको छ वाल्मीकि महर्षिले, कोन्वस्मिन् साम्प्रतं लोके गुणवान् कश्च वीर्यवान् धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः। यसरी प्रश्न गर्दै गर्दै को जित क्रोधः, यो पनि प्रश्न गर्नुभएको छ। त्यसै गरी कस्य बिभ्यति देवाश्च जातरोषस्य संयुगे, यो पनि प्रश्न जोड्नु भएको छ। यसको समाधान भगवान श्री रामचन्द्र नै यस्ता हुनुहुन्छ भनेर वाल्मीकिलाई नारदजीले दिनुभएको छ। यसबाट प्रश्न
भगवान श्रीरामका विषयमा यी प्रश्न आउनुमा के तात्पर्य छ त? भगवान क्रोधलाई जित्नेवाला हुनुहुन्छ। जितः क्रोध, को जितः क्रोध, कसले क्रोधलाई जित्नु भएको छ भन्दा पनि रामजीले। अनि कसका रोषमा रिसमा देवताहरू पनि डराउँछन् भन्दा उहाँ पनि श्रीरामै हुनुहुन्छ। रिसलाई जित्ने पनि श्रीराम र त्यो क्रोधद्वारा देवता डराउने, त्यस्ता क्रोधाविष्ट क्रोधयुक्त पनि भगवान श्रीराम। यो दुवै कुरा बताउनु भएको छ। कसरी जान्नु त भगवानले क्रोधलाई जित्नु भएको छ कि अथवा भगवान सबैलाई डराउने प्रकारको क्रोध लिनेवाला हुनुहुन्छ भन्दा यसको रहस्यलाई बताउनुहुन्छ। आश्रित भक्तजन विरोधी विषय क्रोधाभावो हि महती न्यूनता स्यात्। भगवान क्रोध गर्दै गर्नुहुन्न थियो रामचन्द्र, तर आफ्ना शरणमा आएका भक्तप्रति कसैले द्रोह गर्यो, शत्रुता गर्यो भने भगवानले विचार गर्नुहुन्थ्यो यस बेला पनि मैले क्रोध गरिनँ भने त फेरि अनर्थै हुन जान्छ, यस बेला मैले त क्रोध गर्नै पर्छ भनेर ती भक्त विरोधीहरूका निमित्त भगवानले क्रोध गर्नुहुन्थ्यो, तिनीहरूलाई समाप्त पार्नुहुन्थ्यो। यो एउटा रहस्य हो। क्रोध भूम्ना, क्रोध धेरै गरेर रावणलाई समाप्त पार्नुभयो। भगवान आफ्ना विरोधीहरूलाई पनि त्यति विरोधी मान्नुहुन्न, जति विरोधी भक्तका विरोधी छन् तिनीहरूलाई नै विरोधी मान्नुहुन्छ भगवानले। तिनीहरूसँगै क्रोध ज्यादा गरिबक्सन्छ। लङ्केश्वरलाई समाप्त पार्नु भगवान श्रीरामले। यस विषयमा भगवान अत्यन्तै मनोभिराम हुनुहुन्छ। त्यसबेला पनि भगवान दया गरिरहनु भएको छ। समयमा दया गर्नुहुन्छ, समयमा क्रोध गर्नुहुन्छ। किनभने कहिलेकाहीँ क्रोध गरेन रक्षकले भने फेरि चेतनहरूको दुर्दशा हुन्छ। उसको रक्षाका निमित्त जस्तो पिताले समय समयमा क्रोध देखाउनुपर्छ सन्ततिको रक्षाका निमित्त, आवश्यक क्रोध पनि चाहिन्छ, दया पनि चाहिन्छ, प्रेम पनि चाहिन्छ। यी सबै चिज भगवान श्रीराममा थिए। अतिमानुषस्तवमा आचार्यले बताउनुहुन्छ यत्त्वं कृतागसमरिं रघुवीर वीक्ष्य विश्रम्यताम् इति मुमोचित मुग्धमाजौ कोऽयं गुणः कतरकोटिगतः कियान् वा कस्य स्तुते पदमहो बत कस्य भूमिः। प्रभु, हजुरले कत्रो ठुलो दया गर्नुभएको छ। यो हजुरको यो दया कुन कोटिमा पर्छ, कसरी यसको वर्णन गरेर मैले सकौँ। हजुरले के गर्नुभयो? जब रावणका साथ युद्ध प्रारम्भ भयो, सूर्यास्त हुने समय हुन्छ, रावणका हातबाट धनु टुटिरहेको हुन्छ, मुकुट झरेको हुन्छ, थरथर कामिरहेको हुन्छ, पसिना पसिना भएको हुन्छ रावण। त्यसबेला भगवान श्रीरामचन्द्र त्यो रावणलाई भन्नुहुन्छ युद्धका विश्राम गर्ने बेलामा, उस दिन हे लङ्केश, मैले जानेको छु तिमी थाकेका छौ। वाल्मीकि महर्षिले पनि यही बताउनु भएको छ रामायणजीमा। गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिञ्चर राजलङ्काम् आश्वास्य निर्याहि इत्यादि। हे लङ्केश, युद्धले अत्यन्तै श्रान्त बनेका छौ, तिमी थाकेका छौ, मलाई लाग्छ अब युद्ध गर्न सक्दैनौ, केही भएको छैन, आज जाऊ, गएर विश्राम गर, स्नान गर, भोजन गर, अनि फेरि भोलि अरू आफूलाई चाहिने शस्त्र अस्त्र पनि सङ्ग्रह गर्नु, सहायता गर्ने व्यक्तिहरू पनि लिएर आउनु, अनि बलियो भएर अनि मसँग युद्ध गर्नु। यसरी युद्ध गर्न हुन्न भनेर रावणलाई भगवान फिर्ता गरिदिनुहुन्थ्यो। कस्तो दया त भगवानको। केवल भगवान क्रोधै मात्रै गर्नुहुन्थ्यो भने जसरी तसरी त्यो रावणलाई उसै बेला समाप्त पारिदिनुहुन्थ्यो। तर युद्धका बीचबाट त्यसको श्रान्तिलाई देखेर, त्यसको कष्टलाई देखेर भगवान फेरि फर्काइदिनुहुन्थ्यो। जा, गएर खाएर आइज, विश्राम गरेर आइज, अनि फेरि युद्ध गरौँला। यसरी भगवान भन्नुहुन्थ्यो। अनुजानामी गच्छ, म आज्ञा दिन्छु रावण, जा जा, अब जा, विश्राम गर्न जा, त थाकेको छस्। यस्तो अनुकम्पा भगवानमा मात्रै हुनसक्छ, भगवान श्रीराममा मात्रै हुनसक्छ। क्रोध गर्नुपर्ने आवश्यकताअनुसार क्रोध पनि गर्दै हुन्छ, त्यसका बीचमा भगवान पुनः वात्सल्यको वर्षा पनि गरिरहनु भएको छ। योभन्दा मनोभिरामत्वहरू के हुनसक्छ र? मनलाई आनन्द दिने भगवान श्रीराम नै हुनुहुन्छ।
यहाँ त्यही नै बताइरहनु भएको छ। यी बाहिरका गोपिनीहरूले भगवान श्रीकृष्णचन्द्रको कीर्तन गर्न छोडेर मनोभिराम भगवान श्रीराम हुनुहुन्छ भनेर भन्नुमा के तात्पर्य हो भन्दा यी भगवान श्रीकृष्णमा सीमातीत प्रेम गर्थे गोपिनीहरू, तर पनि भगवान श्रीरामको यसो गान गर्न उद्यत भएका छन्। विचित्र लाग्यो नि त यो भन्दा यी गोपीहरू भगवानको पर व्यूह विवाह अन्तर्यामी अर्चा स्वरूप यसमा कुनै प्रकारको भेद गर्नुहुन्न थियो, समान रूपले अनुभव गर्नुहुन्थ्यो। साक्षात देवताकै अवतार गोपिनीहरू, ऋषिहरूकै अवतार गोपिनीहरू, त्यसो भएको हुनाले यी विशिष्ट गोपिनीहरूमा त्यो कुनै प्रकारको भेदभाव छँदै थिएन। त्यसमा पनि समय समयमा ऋषिहरू आएर सम्झाइ नै रहनुहुन्थ्यो, एस नारायण श्रीमान इत्यादि भनेर। यसोस्ले यसबेला रामावतारको चिन्तन गर्नु पनि स्वाभाविकै हो। भगवान श्रीकृष्ण गोपिका प्रिय हुनुभयो, तर दुःख पनि दिइरहनु भयो। कहिले माखन चोरी गर्नुभयो, कहिले साडी लुकाउनु भयो, कहिले के गर्नुभयो भगवानले। तर भगवान श्रीरामचन्द्रले भने कहिल्यै कसैलाई दुःख दिँदै दिनु भएन, काहीँ सुनिएकै छैन। उल्टो भगवानले धेरै कष्ट पाउनुभयो आफ्ना जीवनमा। गोपिनीहरू भन्दैछन् अथवा किम तदालापै क्रियन्ताम अपराह कथाः। यो नटखट कन्हैया जति बेला तति बेला दुःखै मात्रै दिइरहन्छ। कहिले हामीलाई छोडेर गएर विरह दुःख, कहिले माखन चोरी गरेर दुःख, कहिले अनेक उटपटाङ गरेर दुःख दिइरहने। त्यस कारणले यिनको चर्चा गर्न छोडा। अब हामी अरू कसैको गर्नुपर्छ, बरु हाम्रा देवता श्री रामचन्द्र उहाँले भने कहिल्यै कुनै प्रकारको दुःख दिनुभएकै छैन। गोपिनीहरूले भन्नुभयो कि यी 16 सहस्रेश 16,108 त पत्नी बनाउन सक्ने श्रीकृष्णको के विश्वास गर्नु। त विश्वास एउटामा हुन्थ्यो, एकमा हुन्थ्यो भने यति धेरै पत्नीहरू कसरी भेला गर्थे यिनले। त्यस कारणले श्रीकृष्णको चाञ्चल्य छ, यिनी जे पनि गर्न सक्छन्। तर भगवान श्रीराम यसरी कहिल्यै त्याग्नुहुन्न, कसैलाई धोका पनि दिनुहुन्न भनेर भगवान श्रीकृष्णसँग अनेक प्रकारका प्रणय रोष देखाइरहनुहुन्थ्यो भन्ने भाव यहाँ देखाउँदै हुनुहुन्छ। अनि भगवान श्रीरामचन्द्र अत्यन्तै दयालु हुनुहुन्छ। के गर्नुभयो? भगवानले आफूले कष्ट धेरै पाउनुभयो। पहिल्यै वनवास जानु पर्यो, विवाह भयो, फेरि अयोध्यामा आउने बित्तिकै 14 वर्षका लागि वनवास जानु पर्यो। वहाँ पनि अनेक कष्टहरू भगवानले उठाउनु पर्यो। सीताजीको वियोग भयो, त्यसबेला पनि दुःख पाउनु भगवानले। बालीवधका समय पनि दुःख पाउनुभयो। त्यसै गरी भगवान लङ्का जानुभयो, रावणवध जस्तो ठुला कार्यहरू भगवानले गर्नु पर्यो। अन्तिममा लङ्का विजय गरेर भगवानले सीताजीलाई लिएर आउनुभयो। यहाँ आइसक्दाखेरि पनि गर्भवती अवस्थामा त्यो धोबीको कलङ्क, त्यसलाई सहन गर्न नसकेर भगवानले सीताजीलाई त्याग्न पर्यो। भगवान श्रीरामचन्द्रका जीवनमा कति हो कति आपत्ति भयो, तर पनि भगवानको मुखमा कुनै प्रकारको विकृति आएन। सदैव सबैलाई आनन्द दिने, त्यस्तो दुष्ट रावणलाई सम्म पनि आनन्द दिने भगवान श्रीरामचन्द्र। त्यसो हुनाले कृष्णचन्द्र जस्तो होइन रामचन्द्र। हामी त्यस्ता गुणशाली दयालु भगवान श्रीरामचन्द्र जो मनोभिराम हुनुहुन्छ, उहाँकै कीर्तन गरेर बसिरहेका छौँ तिम्रा भवनका अघिल्तिर। त्यसमा पनि त्यो दैलोको आग्लो समातेर हामी कीर्तन गरिरहेका छौँ देवी। यो तात्पर्य जान्नुपर्छ। अर्को यसको भित्री रहस्य बताउनुहुन्छ सङ्कल्प सूर्योदयमा आचार्यले। दर्पोदग्रदशेन्द्रियानन मनोनक्तञ्चराधिष्ठिते देहेस्मिन् भवसिन्धुना परिवृते दीनां दशाम् आस्थितः अद्यत्वे हनुमत्समेन गुरुणा सम्बोधितार्थसुधीः लङ्का रुद्धविदेहराजतनया न्यायेन लालप्यते। बडा विचित्रको अध्यात्मलाई यहाँ बताउनु भएको छ। यो संसारलाई नै एउटा विशाल समुद्र भनेर बताइएको छ। यो संसार सागरभित्र एउटा शरीर रूपी लङ्का छ। यो लङ्कामा एउटा मन रूपी रावण बसेको छ। यसका 10 वटा शिर छन्। यी 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यो मन रूपी रावणका 10 शिर हुन् यिनीहरू।
चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम भनेर भगवानसँग पनि अर्जुनजीले भन्नुभएको छ। यो मन अत्यन्तै चञ्चल छ, अत्यन्तै बलियो छ, यसलाई निग्रह गर्नु भनेको हावालाई निग्रह गर्नु जस्तै, वायुलाई समाउनु जत्तिकै हो प्रभु, कसरी गर्न सकिन्छ जिज्ञासा गर्नुभएको छ। यो यति उच्छड छ, यति दुष्ट छ यो मन रूपी रावण। यसका 10 मुखहरू छन्, 10 शिरहरू, 10 इन्द्रिय नै। अनि यसले के गरेको छ भने जीवात्मा रूपी सीतालाई हरण गरेर लगेर राखेको छ, कैदी जस्तो बनाएर राखेको छ। यो मनले नै हो नि जीवलाई अधीन गरेको। नचाहिँदो नचाहिँदो जे गर्नुपर्छ यो मनकै कारण जीवात्मा गरिरहेको हुन्छ। त्यस कारणले उसले बन्दी गरेको छ। त्यो मन रूपी रावणका पासमा भएकी सीताको पत्तो लगाउने काम हनुमानजीले गर्नुभयो। त्यस कारणले अद्यत्वे हनुमत समेन गुरुणा, कसले खोजी गर्नुभयो सीताजीको? हनुमानजीले गर्नुभयो। त्यो मनरूपी आत्मालाई खोजी गर्ने को हुनुहुन्छ? हनुमान समान आचार्य हुनुहुन्छ। आचार्य रूपी हनुमानले नै प्राप्त गर्नुहुने हो। त्यो गरिसकेर के गर्नुहुन्छ? सीताजीलाई भगवानका साथमा मिलाउने काम कसले गर्नुभयो? हनुमानजीले गर्नुभयो। आचार्यको कृत्य पनि त्यही नै हो। यसरी संसार रूपी समुद्रका बीचमा भएको शरीर रूपी लङ्कामा मन रूपी रावण 10 इन्द्रिय रूपी 10 टाउका लिएर बसेको छ। उसले सीताजीलाई हरण गरेर राखेको छ। यो सबै कुरा जानेर त्यो सीताजीलाई भगवानका पास मिलाइदिने काम जसरी हनुमानले गर्नुभयो, यसै गरी आचार्यले नै यो जीवलाई भगवानका साथमा पुर्याइदिने काम गर्नुहुन्छ। त्यस कारणले यहाँ हनुमान स्वयं आचार्य हुनुहुन्छ। जितेन्द्रियत्व सकल विद्या विज्ञत्व रूप विशेष विशिष्ट हनुमत सधर्म आचार्य एव हि विरोधी निरसन पूर्वकम भगवत अन्तिकम प्रापयति। आत्मा रूपी सीतालाई भगवानका साथमा पुर्याइदिने हनुमान कस्तो हुनुहुन्छ भन्दा जितेन्द्रिय हुनुहुन्छ। सारा इन्द्रियहरूलाई जित्नु भएको छ। त्यस कारणले आचार्यहरू पनि यस्तै हुनुहुन्छ। इन्द्रियहरूलाई आफ्ना अधीनमा गर्नुभएको, चेतनलाई भगवानका पास पुर्याइदिनेवाला। उहाँहरूले विरोधीहरूलाई समाप्त पारेर त्यो आत्मा भगवानलाई समर्पण गरिदिनुहुन्छ। यी विरोधी भनेका के हुन् भन्दा विरोधी काम क्रोध आदि विरोधीहरू हुन्। यिनीहरूलाई समाप्त पारिदिनुहुन्छ। यो एउटा कुरा भयो। तथा च सैव आचार्यवर यह लङ्केश्वर हन्त्री मनोभिरामत्वेन अपदिश्यते इति वेदितव्यम्। यसरी हनुमानजीलाई पनि आचार्यका रूपले यहाँ बताइयो। यसै गरी भगवान श्रीराम जो मनोभिराम हुनुहुन्छ उहाँ पनि एक आचार्य हुनुहुन्छ। लङ्केश्वरलाई समाप्त पार्ने, मनलाई आनन्द दिनेवाला हुनुहुन्छ। उहाँको कीर्तन गरेर हामी बसिरहेका छौँ भनेको आचार्यले गर्नुभएको महोपकारको हामी चर्चा गरिरहेका छौँ। तिमी पनि आऊ न, उठा भनेर बाहिरका गोपिनीहरूले भन्नुभएको थियो। भित्र शयन गरेका त्यस्ता प्रपन्न जनलाई बाहिरका आचार्यका शिष्यहरूले बताउँदै हुन्छ, हजुर पनि उठ्नुहोस् न, अरे हामी सबै सम्मिलित भएर आचार्य गुणगान गाउँ, आउनुहोस् भनेर आह्वान गरेको हामीले सम्झनु पर्यो। त्यस पछाडि भन्नुभयो, कास्वित इयम महती निद्रा, देवी तिम्रो कस्तो यस्तो डरलाग्दो निद्रा हो, हामीले त कसैको यस्तो निद्रा देखेका थिएनौँ। अब त उठ, अझै पनि सुतिरहन्छौ। यसको तात्पर्य हो जीवात्मा अनादिबाट मायाका साथमा सुतिरहेको छ। अनादि माया सुप्त, शास्त्रले यही बताउनुहुन्छ। त्यस्तो गाढा निद्रामा परेको छ यो। कतिपटक 84 गयो, कतिपटक नरक गयो, कतिपटक स्वर्ग गयो। यसरी सुतेको छ, यसरी निदाएको छ, यो मायामा रुमलिएको छ। यसलाई जगाएर भगवानतर्फ उन्मुख गराउन उति नै कठिन छ। त्यस कारणले संसारमा एकदमै चुर्लुम्ब भएका चेतनलाई प्रबोध गर्ने काम, जगाउने काम आचार्यले गर्नुहुन्छ। त्यस कारणले बाहिरका शिष्यहरू भन्दै हुनुहुन्छ, त्यस्ता गुरुदेवको उदय भइसकेको छ, उहाँ तयार भइसक्नु भएको छ, उहाँ जाउँ न, उहाँका साथमा पुग्ने हो भने बल्ल यो अनादिदेखिको निद्रा, यो माया रूपी निद्रा समाप्त हुन सक्छ भनेर आचार्य सन्निधानमा जानका निमित्त प्रार्थना गरिरहनु भएको छ। यस्ता आचार्यको उदय भइसकेपछि पनि यो माया कसरी रहन सक्छ, यो त आश्चर्यको कुरा भयो भन्ने सङ्केत यहाँ गर्नुभएको हो।
त्यस पछाडि अर्को एउटा तात्पर्य बताउनुहुन्छ कि ब्रजमा तिमीदेखि अतिरिक्त सबै गोपिनीहरू जागिसकेका छन्। न केवल गोपिनीहरू, अरू अरू ब्रजवासीहरू पनि सबै जागिसकेका छन्। एउटा तात्पर्य बताउनु भयो। अनि उनीहरू जागेर अहिले के देखिरहेका छन् भने तिम्रा घरका द्वारमा हामी आएका छौँ, आएर यहाँ बसेर तिमीलाई बोलाइरहेका छौँ। यो कुरा केवल तिम्रा घरकाले मात्र होइन, सारा ब्रजवासी सबैले जानिसकेका छन्। यसको तात्पर्य के हो भने सबै आचार्य अनुभवका निमित्त शिष्यहरू सबै जुटिसक्नु भएको छ। यो कुरा सर्वत्र विख्यात भइसकेको छ। तपाईँ मात्र छुट्नुभयो, त्यसो हुनाले तपाईँ पनि आउनुहोस्, बसेर भगवत अनुभव गरौँ, आचार्य गुणानुवाद गरौँ भनेर त्यस्ता कोही उत्तम अधिकारीलाई यहाँ जगाउनु भएको जान्नु पर्दछ। यहाँ एउटी त्यस्ती गोपकी बहिनीलाई उत्थापन गर्नुभयो जो भगवानको नित्य निरन्तर सेवा गर्नाले गर्दा आफ्नो नित्य कर्मलाई पनि बिर्सने छोड्ने त्यस्ती गोपकी बहिनीलाई उत्थापन गर्नुभयो। यसको भित्री रहस्यभित्र जाँदा पूर्वाचार्यहरूले यस गाथाद्वारा श्री भट्टनाथ सूरीको उत्थापन गरेको नि बताउनु भएको छ। श्री विष्णुचित्त आलवार जो गोदादेवीका पिता हुनुहुन्छ, आचार्य पनि हुनुहुन्छ, उहाँलाई जगाइएको भनेर पनि यसरी अनुभव गर्नुभएको छ। यसरी यो गाथाको सार हामीले श्रवण गऱ्यौँ। यसको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गरिन्छ। नित्यं कृष्णानुसृत्य ब्रजभुवि बहुमान्यस्य कस्यापि पुंसो धन्यां मान्यां स्वसारं प्रतिसखिदशवक्त्रान्तकं चित्तभोग्यं गायन्तीश्चापि नास्मान् हिमहत शिरसो वीक्ष्यसे गाढनिद्रा द्रागा याहि प्रबुद्धेत्युदितवचनया गोदयाहं सुधन्यः। जय श्रीमन्नारायण।